नेपालको इज्जत के हुन्छ, इज्जत बेइज्जतको केही ख्याल छैन, त्यो सम्पत्ति लुटेर हडपेर त्यहाँ कङ्ग्रेसले लुटेर हडपेर खाइरहेको छ अहिले पनि, दादागिरी देखाएर खाइरहेको छ, मसल देखाएर खाइरहेको छ। अब मिटर ब्याजी त ब्याङ्क पनि त मिटर ब्याजी नै छ नि त, ब्याङ्क मिटर ब्याजी होइन र। अब ब्याङ्कले के गर्छ भने एकदम जमिनको पनि मुटु कलेजो त्यस्तो खालको राम्रो दाममा बिक्ने खालको धितो लिन्छ, न्यायोचित हितमा गर्नुपर्छ। नाफाखोर निर्मम साउजी होइनन् ब्याङ्क। हामीले सर्वसाधारण जनताका मर्काहरू हटाउने खालका पनि विषयहरूलाई आफ्ना विषय बनाउनुपर्छ र आफ्ना विषय बनाएर तत्सम्बन्धमा पनि नीतिहरू तय गर्नुपर्छ, सुझाव दिनुपर्छ, बिमा संस्थानलाई पनि सुझाव दिनुपर्छ, होइन भने बिमाले लुटेको ठहरिन्छ। बिमा इन्सुरेन्स भनेको त त्यो इन्स्योर सेक्युरिटीको इन्स्योर गर्नका लागि गरिने हो, त्यो त इन्स्योर होइन कि, त्यो त स्योर त स्योर तर के स्योर भन्दाखेरि अर्कै चिजको स्योर हो, इन्स्योर चाहिँ अर्कै चिजको हुने भयो नि त, त्यो त लुटपाटको इन्स्योर हुने भयो। त्यस कारण 20 वर्षसम्म मान्छेले सानोतिनो रकम तिरिरहन्छ भन्न सकिँदैन, फरकामले खोल्या हुन्छ बिमा पनि। यस्ता विषयहरूमा पनि तपाईँहरूको ध्यान जाओस् भन्ने कुरा हो एउटा। मैले त सुन्छु हाम्रो रकम गयो, बिमाले खायो, समयमा भुक्तान गरिएन, तिरिएन, केही भए पनि त रकम बुझाइयो नि त, अनि सर्लक्क ल्याप्पै खाने पचाउने, त्यो त ल ठिक छ, ओभरहेड जति खर्च हुन्छ त्यो कटाएर त दिनु पऱ्यो नि त, यस्ता कुराहरू होला। खालि मैले एउटा दृष्टान्तका लागि भने यस्ता थुप्रै कुराहरू होला, ब्याङ्किङ सेक्टरका त्यस्तै कुराहरू होला। ब्याङ्कहरूले कुनै पनि कारोबारमा, यो ब्याङ्कहरू नराम्रो नमान्नु होला, अब मिटर ब्याजी त ब्याङ्क पनि त मिटर ब्याजी नै छ नि त, ब्याङ्क मिटर ब्याजी होइन र। 3 महिनामा साउमा गाउने अनि त्यहाँबाट फेरि साउलाई पनि त्यही त हो नि मिटर ब्याजी भनेको। ब्याङ्क पनि मिटर ब्याजी भएको छ, त्यस कारण ती 3 महिनामा साउमा गयो भने अनि त्यसलाई साउमा गाएर गाएर त्यसलाई पनि तिर्नेले तिर्नु पनि त पर्छ होला नि, तिर्नेले त्यसबाट प्रतिफल लिएर तिर्ने होला नि, त्यो लगानी गरेर त्यसको प्रतिफल आउनु पनि त पर्ला नि, आउनै नसक्ने गरी किन केही वर्षभित्र डबल कसरी हुन्छ भने अरूले नकमाउने ब्याङ्कले कमाउने, यसरी कमाउने उसरी कमाउने, त्यो अलिकति तरिका ब्याङ्कको पनि साथी हुनुहुन्छ यहाँ। हामी मिटर ब्याजका विरुद्धमा उसबाट कता इटरी कि कहाँ कि कहाँ आइपुगे भन्दै थिएँ, मिटर ब्याजीका विरुद्ध को पैदल यात्रा के छ भने आइपुगेँ भन्दै थिएँ, मेची किनारबाट हिँडेका विरोध प्रदर्शन गर्नेहरू मिटर ब्याजका विरुद्ध, ब्याङ्किङ सेक्टरको विरुद्ध यत्तिकै मान्छे धतङ्गाएर पुर्याएको छैन, ब्याज तिर्नु पर्दैन ह्यान त्यान भनेर, यत्तिकै त्यो बेठिक कुरा हो, त्यो गलत कुरा हो, तर त्यसका निम्ति आधार पनि ब्याङ्कहरूले चाहिँ अलिक दिएको छ। अनि हुने खानेलाई जसलाई ऋण चाहिएको छैन उसलाई बिना धितो पनि ऋण दिन्छ, जसलाई साँच्चै ऋण चाहिएको छ अलिकति स्टार्टअप सानो पुँजीबाट केही स्टार्ट गरौँ भनेर इमान्दार प्रयास गर्न खोज्छ उसले चाहिँ, अब ब्याङ्कले के गर्छ भने एकदम जमिनको पनि मुटु कलेजो त्यस्तो खालको राम्रो दाममा बिक्ने खालको धितो लिन्छ अनि
तिर्छ कि तिर्दैन, त्यो ब्याङ्कमा आफूले दिएको ऋण सदुपयोग भइरहेको छ कि छैन, भैँसी पाल्ने भनेर पहिले नै तरल पदार्थमा सिद्ध्यायो पैसा कि, त्यो केही हेर्दैन। किनभने धितो छँदैछ के मतलब भन्ने हुन्छ, धितो लिलाम गर्नु, ऋण असुल गर्नु र धितो लिलाम गर्नु मात्रै ब्याङ्कको काम होइन। ब्याङ्कले लगानी गरेपछि त्यसको अनुगमन पनि गर्नुपर्छ, सदुपयोग भएको छ कि छैन पनि हेर्नुपर्छ। अनि त्यत्रो फेरि ब्याज किन राखेको थियो? अनि ब्याङ्कले त पैसा त सस्तो ब्याजमै पाएको हुन्छ, राष्ट्र ब्याङ्कबाट पाउँदाखेरि, अन्तबाट पाउँदाखेरि पनि सस्तोमै पाएको हुन्छ, हामीले राख्यौँ भने पनि त सस्तैमा लिन्छ। अर्को कुरा चाहिँ ब्याङ्कले गरेको एउटा के ठिक देखिँदैन भने, मैले लोन लिएँ, ऋण लिएँ मैले, अनि त्यहाँ घटाउन बढाउन सकिनेछ ब्याज भने हुन्छ, घटाउने त कहिले कुरा हुँदैन। अनि एकतर्फी जे एग्रिमेन्ट छ, दुई पक्षीय सहमति बिना ब्याजको दर घटबड गर्न पाइँदैन, यो व्यवस्था गर्नुपर्छ। एकतर्फी रूपमा ब्याङ्कले एकतर्फी रूपमा मैले 9% लिएँ, अलिक पछाडि 12% पुग्यो, अलिक पछाडि 14% पुग्यो, मलाई थाहा छैन ऋण यति ल्याएको थियो भनेर तिर्न जाँदाखेरि त ब्याङ्कको हिसाब त मैले खल्तीमा बोकेको पैसा त के झोलामा बोके पनि नपुग्ने गरी हिसाब बनाइराखेको छु। उहाँ के भयो भन्दा अस्ति नैदेखि यस बेलादेखि यति ब्याजको दर बढ्यो, यस्तो बढ्यो, मैले त लिने गरेको छैन ऋण, कसैको खाने गरेको छैन, तर खानेहरूको सुन्छु क्या म यस्तो छ भनेर। एक एक लौटी नै एग्रिमेन्ट जुन समयमा भयो त्यो समयको एग्रिमेन्ट यदि बदल्नुपर्छ भने ऋण लिने र ऋण दिने दुइटैको सहमतिबाट मात्रै गर्नुपर्छ, होइन भने मान्छेले तिर्न नसक्न सक्छ, किन 9% पो तिर्न सक्छु भने आज त, अनि 12-14% कहाँबाट तिर्ने, कहाँबाट त्यसको प्रतिफल आउँछ र तिर्ने, प्रतिफल आउनै नसक्ने गरी हामीले मर्का पऱ्यो त्यस कारण बढायौँ भनेर, अनि अर्कालाई परेको मर्का नि त, ऋणीलाई परेको मर्का नि त, त्यस कारण आफ्नो मात्रै मर्का हेरेर ब्याङ्क चल्ने होइन। अनि ब्याङ्कले चाहिँ यस वर्ष ब्याङ्कको यति अरब मुनाफा क्या आफैले धाप लायो, अनि ऋणीहरू ब्याङ्कले के बुझ्नु पर्दछ भने निश्चितकर्ताहरू र ऋण लिनेहरू नै ब्याङ्कका जीवन हो। कसैले डिपोजिट गरिदिएन भने ब्याङ्क कसरी बन्छ? डिपोजिटकर्ताहरू, डिपोजिटकर्तालाई पनि ब्याङ्कले हेप्छ, ऋण लिने तिनै हुन्, त्यो सारा ब्याङ्कको जीवन भनेको ऋणीहरू नै हुन्, तिनीहरूलाई नै हेप्छ फेरि मन परिहाल्यो जसले जीवन धान दिएको छ। त्यस कारण यी कुराहरू पनि मिलाउनु पर्छ कि खालि मैले यसो बाई द वे भनेको, मैले यतापट्टि तपाईँहरूको ध्यान जानु, तपाईँहरूले वास्तवमा कङ्क्रिट छलफल गरेर यस्तामा नीतिहरू तय गर्नुपर्दछ ब्याङ्किङ सेक्टरले, यस्तो आफै ब्याङ्कको कर्मचारी हुने, आफै ब्याङ्कमा काम गर्ने, ब्याङ्कै अहितमा बोल्ने भनेर काम अहितमा बोलियो, सही कुरा बोल्दा अहितमा हुन्छ, सही कुरा बोल्दा अहितमा हुँदैन। त्यस कारण ब्याङ्कको न्यायोचित हितमा बोल्नुपर्छ, नाफाखोर निर्मम साउजी होइनन् ब्याङ्क, ब्याङ्क विकासका सहयोगी हुन्, जनताका विकासका प्रयासका सहयोगी हुन्, र ब्याङ्कले विकासका सहयोगी र भर अभरमा विकासमा समर्थन दिने, सहयोग गर्ने, टेवा दिने, त्यो खालको भूमिकामा ब्याङ्कहरूले आफूलाई प्रस्तुत गर्नुपर्छ मलाई लाग्यो। अब अहिले सरकार यस्तो छ, आज अब स्काउटको अधिवेशन हुने, विदेशीहरू पनि आए, स्काउट एउटा स्वतन्त्र संस्था हो, त्यो स्वतन्त्र संस्था हो, मानका लागि त्यहाँ प्रधानमन्त्रीलाई संरक्षक बनाउँछ,
मानका लागि हो त्यो मानका खातिर मान मात्रै हो अनि प्रधानमन्त्रीले संरक्षकले निर्देशन दिन सक्ने छन् भनेका छन् भने हुन्छ त्यसको विधानमा निर्देशन दिने भनेको भत्ताभन्दा पार्ने निर्देशन होइन सकारात्मक सुझाव दिने सकारात्मक काम गर्न निर्देशन दिने हो हस्तक्षेप गर्नलाई निर्देशन भनिँदैन अब प्रधानमन्त्रीजीले विदेशी पाहुना आइसके सबै ठाउँमा अधिवेशनको तयार भइसक्यो गठबन्धनले नजित्ला जस्तो देखियो अरे आजबाट सम्मेलन छ चुनाव सुनाव होला सायद हिसाब गर्दाखेरि गठबन्धनले नजित्ने सम्भावना देखियो अरे त्यसो भएर सम्मेलन स्थगित गर्नु संस्थाको खर्च भयो होला विदेशी पाहुनाहरू आएका छन् त्यहाँका लिडरसिप आएका छन् इन्टरनेसनल स्काउटका लिडरसिप आएका छन् नेपालको इज्जत के हुन्छ इज्जत बेइज्जतको केही ख्याल छैन त्यो सम्पत्ति लुटेर हडपेर त्यहाँ कङ्ग्रेसले लुटेर हडपेर खाइरहेका छ अहिले पनि दादागिरी देखाएर खाइरहेका छ मसल देखाएर खाइरहेका छ त्यस्तो स्थितिमा स्काउट राम्ररी चल्नु भएन स्काउटले राम्रो काम गर्नु भएन भनेर अस्ति नै पनि यसलाई भङ्ग गरेको सम्मानित अदालतले भङ्ग गर्न मिल्दैन कामकाज यथावत गर्नु भनेर दियो अदालतको कामकाज यथावत गर्न दिनु भन्ने आदेश छ सरकार त्यस विपरीत आदेश गर्छ स्थगित गर मैले अहिले भर्खर प्रधानमन्त्रीजीलाई सोधेँ कि हारिने भएको साँच्चै हो प्रधानमन्त्रीले कसरी हार्छ काङ्ग्रेसले कसरी हार्छ स्काउटमा मैले बुझिनँ क्या स्काउटमा पो त्यहाँका पो कुरा हुन्छ नि त यहाँ त काङ्ग्रेस हार्छ अरे प्रधानमन्त्री हार्छन् अरे के भने हो त्यो मैले प्रधानमन्त्रीलाई सोधेँ तपाईँहरू हार्ने भएकै हो होइन अलिक मिलाएर लैजाउँ भन्ने कुरा गरेँ के भने त्यो मिलाएर लैजाउँ भने के रोक्ने आदेश गरेर यस्तो स्वेच्छाचारिता मन पनि नगर्नुहोस् मैले प्रधानमन्त्रीजीलाई सल्लाह दिएको छु अब उहाँले के गर्नुहुन्छ त्यो थाहा छैन रेड क्रस चल्न नदिने कस्तो सरकार हो यो उद्दण्डताको पनि हद हुन्छ रेड क्रस चल्न नदिने गैर आवासीय नेपालीहरूले आफ्नो संस्था बनाए त्यसमा हस्तक्षेप गर्ने अधिवेशनमा कार्यकर्ता लगाएर कुर्सी तोडफोड अनेक प्रकारका हुलदङ्गा त्यहाँ तिनवटा अध्यक्ष बनाउनु पऱ्यो यसभन्दा अघिल्लो अधिवेशन तिनवटा अध्यक्ष बनाउनु पऱ्यो किनभने काङ्ग्रेसलाई दुईवटा अध्यक्ष नभइकन हुँदै भएन किन अर्काले जित्ने भयो त्यस कारण अधिवेशन हुँदैन हुने हो भने हामीलाई दुईवटा अध्यक्ष चाहिन्छ एउटा अध्यक्ष हुने वैधानिक व्यवस्थामा दुईवटा काङ्ग्रेसलाई अध्यक्ष अनि एउटा चाहिँ जित्ने अध्यक्ष यसपल्ट अधिवेशन भयो चुनाव जित्यो खोइ सत्तापक्ष के हो थाहा छैन मलाई सत्तापक्ष हार्यो सत्तापक्ष हारेपछि त्यो अधिवेशन नमान्ने जित नमान्ने केही पनि नमान्ने कस्तो सरकार बन्यो हेर्दा हेर्दै नेपालमा डेमोक्रेसी भनिन्छ प्रणाली डेमोक्रेसी प्रणाली नै मासो त यहाँ चुनाव हुन नपाउने उनीहरूले नै जित्न पर्ने उनीहरूकै कब्जा हुनुपर्ने के हो डेमोक्रेसी भन्यो के हो प्रणाली भनेको डेमोक्रेटिक सिस्टम भनेको यो काम नलाग्ने अलोकतान्त्रिक भ्रष्ट सरकार हो यो सरकार भनेको कानुन अनुसार चल्ने मूल्य मान्यता अनुसार चल्ने सरकार होइन गैर कानुनी व्यथितिसँग चल्ने सरकार यसका दृष्टान्त जति दिए पनि कम हुन्छ त्यसो भएर यस सम्बन्धमा यसका विविध पक्ष छन् राजनीति त्यस्तै अर्कोतिर त्यस्तै अर्थतन्त्र त्यस्तै सामाजिक अवस्था त्यस्तै सांस्कृतिक हिसाबले त्यस्तै
अनेक पक्षमा त्यस्तै छ, कति व्याख्या गर्नु।